दर्शक नमस्कार, कार्यक्रम ग्लामर गफमा यहाँहरूलाई हार्दिक स्वागत छ। थुप्रै दर्शकहरूले तपाईँहरूले चाहिँ गत एपिसोड जुन हाम्रो प्रसारण भयो त्यसमा धेरैको कमेन्टहरू आएको थियो कि फलाना फलाना गेस्ट चाहियो अब तपाईँको कार्यक्रममा भनेर। धेरैले मलाई इनबक्स पनि गर्नुभएको छ, फोन मार्फत पनि मलाई जानकारी गराउनु भएको छ कि फलाना फलाना चाहियो भनेर। आज तपाईँहरूकै जुन चाहियो भन्नुभएको छ नि, हो मैले खोजेर ल्याएको छु। हजुर, भर्खरै विवाह बन्धनमा बाँधिन लाग्नुभएका, किनकि भर्खरै इङ्गेजमेन्ट सम्पन्न भएको छ उहाँहरूको, यतिभन्दा त पक्कै पनि थाहा पाइसक्नु भएको छ। असोज 22 गते उहाँहरूको शुभ विवाह सम्पन्न हुँदैछ। हजुर, उहाँ हुनुहुन्छ निर्देशक, लोकप्रिय निर्देशक सुदर्शन थापा। यसै गरी त्यसो त उहाँका परिचयका थुप्रै पाटाहरू छन्, तर यतिखेर हामी उहाँलाई चाहिँ उहाँलाई समाचार वाचिकाका रूपमा बढी चिन्ने गर्छौँ। हजुर, सुप्रिया कटवाल। कुनै बेला थियो सङ्गीतकार सम्भोजित भास्कोटाले छुने बित्तिकै त्यो गीत हिट भइहाल्थ्यो, त्यसैले उनलाई त्यस्ताका पारसमणि सङ्गीतकारका रूपमा चित्रण गर्ने गरिन्थ्यो। पारसमणि अर्थात् पारसमणिले जे छोयो त्यो सुन हुन्छ। त्यस्तै यतिखेर चलचित्र निर्देशक सुदर्शन थापालाई पनि पारसमणि निर्देशकका रूपमा चित्रण गर्ने गरिन्छ, किनकि सुदर्शनले पनि जस जसलाई छोए ती सबै सुन भए। उदाहरणका रूपमा अभिनेता आर्यन सिग्देल, आर्यन कुनै बेला हरि सिग्देलका नामले चिनिन्थे। हरिशले हाउसफुल नामक सिरियल अभिनय गरिरहँदा 81 त्यसको निर्देशनको जिम्मा सुदर्शनले पाए। त्यसपछि त सिरियल पनि हिट, हरिश पनि हिट। अहिले तिनै हरिश आर्यन सिग्देलका नामले लोकप्रिय मानिन्छन्। यस्तै प्रेम गीत मार्फत सुदर्शनको खेमामा इन्ट्री भएका नायक प्रदीप खड्कालाई पनि त्यही बेलादेखि लक लाग्न थालेको हो। त्यसो त प्रदीपले प्रेम गीत भन्दा अघि स्केप नामक चलचित्र गरिसकेका थिए, तर स्केपले प्रदीपलाई झन्डै झन्डै स्किप नै गरिसकेको थियो। तर प्रेम गीतले प्रदीपलाई एज अ चक्लेटी नायकको रूपमा स्थापित नै गराइदियो भन्दा फरक नपर्ला। त्यसो त अर्का नायक पल शाहले पनि नाई नभन्नु ल चार मार्फत रजतपटमा डेब्यू गरेका हुन्। तर जब उनले सुदर्शनको म यस्तो गीत गाउँछु भन्ने चलचित्रमा अभिनय गरे तबदेखि आजसम्म पलले पछाडि फर्केर हेर्नु परेको छैन। अब अभिनेत्री पूजा शर्माको त के कुरा गर्नु। आज पूजा शर्मा जुन स्थानमा छिन् त्यो सब सुदर्शन थापाको देन हो भन्नेहरू धेरै छन्। यस्तै अभिनेत्री रिचा शर्मालाई पनि फुल फेज हिरोइन बनाउने काम सुदर्शनले नै गरेका हुन्। रिचा शर्मा पनि अभिनेत्रीका रूपमा एक स्थापित नाम हो यतिखेर। यस्तै अभिनेता अर्पण थापा पनि सुदर्शनकै धन्दा नामक फिल्मबाट बढी चम्किएका हुन्। यस्तै नायक आकाश पनि जबदेखि सुदर्शनसँग नजिक भए त्यही बेलादेखि उनलाई पनि आकाश श्रेष्ठ भनेर सबैले चिन्न थाले। यस्ता धेरै नामहरू छन् सुदर्शनले जसलाई छोए ऊ सुन भयो, त्यसैले हामीले पारसमणि निर्देशकका रूपमा सुदर्शनलाई चिनाउन खोजेका हौ। 35 वर्षीय सुदर्शन काठमाडौँको साखो इन्द्रायणीमा जन्मेका हुन्। सुदर्शनले अहिलेसम्ममा लगभग 1 दर्जन भन्दा बढी चलचित्र निर्देशन गरिसकेका छन् र उनका अधिकांश चलचित्रहरू सफल पनि मानिएका छन्। जे होस्, सुदर्शन निर्देशक मात्र होइनन्, निर्माता र कलाकार पनि हुन्। सुदर्शनले आफ्नै चलचित्र अझै पनि र चङ्खे शङ्खे पङ्खेमा कलाकार भई काम समेत गरेका छन्। सँगसँगै कुनै बेला लोकप्रिय मानिएको जातीय विभेदको विषयमा बनेको टेलिश्रृङ्खला दलनमा प्रमुख कलाकार भई काम गरेको पनि अनुभव छ सुदर्शनसँग। ओस्कार फिल्म कलेजबाट फिल्ममा डिप्लोमा गरेका सुदर्शनले थुप्रै अवार्डहरू पनि हात पारिसकेका छन्। सुदर्शनको पछिल्लो चलचित्र म यस्तो गीत गाउँछु 2 भने रिलिजको मुखमा आएर कोभिडका कारण रोकिएको छ। सम्हालिन्छ कहिले मन भन्ने सुदर्शनको अर्को चलचित्र पनि कोभिडकै कारण थन्केर बसेको छ। जे होस्, सुदर्शन यतिखेर भने इन्गेजमेन्टका कारण फेरि चर्चामा छन्। सुदर्शनले मोडल समेत रहेकी समाचार भाचीका सुप्रिया कटवालसँग हालसालै इन्गेजमेन्ट गरेका छन्। सुप्रियाले पनि 100 बढी म्युजिक भिडियोहरूमा एज अ मोडलका रूपमा आफ्नो परिचय बनाइसकेकी थिइन्। तर यतिखेर भने सुप्रिया मोडल भन्दा पनि समाचार भाचिकाका रूपमा बढी चिनिन्छन्। सुप्रियाले AP1 टेलिभिजनमा समाचार पढेको पनि 3 भन्दा बढी भइसकेको छ। त्यसो त सुप्रियाले एउटा फिल्ममा समेत अभिनय गरेकी छन्। यसर्थ सुप्रिया अभिनेत्री पनि हुन्। 25 वर्षीय सुप्रियाको जन्मस्थान भने 5 हो। आज हामी यिनै युगल जोडी सुदर्शन र सुप्रियासँग विशेष गरी प्रेम जीवन र विवाहका बारेमा रमाइलो गफ गर्नेछौ। आउनुहोस्, सुदर्शन र सुप्रियालाई एकमुष्ट रूपमा स्वागत गरौं। स्वागत छ यहाँलाई। सरप्राइज दिनु है?
हजुर त्यसो त चलचित्र क्षेत्र यस्तो क्षेत्र हो जहाँ जो जोसँग काम गरेर हुन्छ नि उसैसँग नाम जोडिदिइहाल्छन् त्यस कारणले जो जोसँग तपाईँ काम गर्नुभयो धेरैसँग तपाईँको नाम जोडियो तर अन्तमा आएर सरप्राइज दिनुभयो थाहै नदिकन सुटुक्क मिडिया समेतलाई निषेध गरेर इङ्गेजमेन्ट गर्नुभयो लुकाउनुको कारण के थियो कि होइन यसमा लुकाउनु पर्ने खासै कुरा केही पनि थिएन अब यो चाहिँ टोटली अब सिनेमाको अनाउन्समेन्ट अथवा सिनेमाको प्रमोसन अथवा सिनेमाको प्रिमियर थिएन यो एउटा चाहिँ अब हामी दुईजनाले चाहिँ एकअर्कासित आफ्नो जिन्दगी बिताउने भन्ने कुराको सुरुवात जुन हाम्रो परम्पराअनुसार इन्गेजमेन्ट गरिन्छ त्यो थियो र त्यो चाहिँ एकदम व्यक्तिगत रूपमा चाहिँ पारिवारिक रूपमा गरिएको थियो अब यहाँ धेरैले कुरा काट्ने बाटो चाहिँ कहाँबाट सुरु भयो भनेदेखि एउटी अभिनेत्री र उहाँका प्रेमी अभिनेतालाई चाहिँ बोलाइदिनु भयो तपाईँहरूले जबकि वर्षौँसम्म तपाईँले सहकार्य गरेको धेरै कलाकार कलाकर्मीहरूलाई चाहिँ छोड्नुभयो बिर्सिनुभयो भन्ने यसको जवाब चाहिँ म दिन्छु कुरा काटी सरी यसको जवाब चाहिँ म दिन्छु कस्तो हुन्छ भन्दाखेरि तपाईँ हामीलाई थाहै छ नेपाली कल्चरमा फुलमाला अथवा इङ्गेजमेन्ट चाहिँ दुलै पक्षबाट हुन्छ यो नितान्त मेरो परिवारले आयोजना गरेको थियो कि अनि इङ्गेजमेन्ट सेरेमोनीमा चाहिँ टोटली परिवार मात्रै भेला भइन्छ अनि अर्को आयो तपाईँले इन्डाइरेक्टली भन्न खोज्नुभएको राज कटवाल र वर्ष शिवाकोटीको कुरा गर्नुभएको हो राज कटवाल चाहिँ सुरुदेखि उहाँलाई चिन्नुभन्दा पनि अगाडिदेखि उहाँ अथवा भनौँ पहिल्यैदेखि चिनजान भएको हो पछि चाहिँ उहाँसँग भेट हुँदाखेरि राज कटवालजी एकदम नजिक हुनुहुँदो रहेछ उहाँहरू एकदम मिल्नु हुँदो रहेछ म छक्क परेँ कि राज कटवालसँग चाहिँ कुराकानी भइरहन्थ्यो के छ दाई भनेर कटवाल कटवाल भएको हिसाबले एउटा दाई बहिनी जस्तो अनि झनै क्लोज भयौँ उहाँलाई भेटेपछि त झनै क्लोज भयौँ अनि त्यसपछि अब उहाँहरू पनि अलरेडी क्लोज अनि मेरो पक्षबाट चाहिँ राज दाई र अब अहिले वर्षा शिवाकोटी उहाँहरू एकदमै क्लोज हुनुहुन्छ मेरो तर्फबाट आउनुभएको थियो कि त्यो चाहिँ उहाँहरूको कुरा हो उहाँहरूको व्यक्तिगत कुरा चाहिँ मैले डिटेलमा सोधेको छैन आशा गरौँ भविष्यमा होस् उहाँ कटवाल भएको कारणले राजीलाई तपाईँले बोलाउनु भएको हजुर सँगसँगै उहाँले प्रेमिका हजुर एउटा दाई बहिनी जस्तो नाता भएको भएर हाम्रो अनि त्यही क्रममा वर्षाजीसँग म पनि क्लोज छु अहिले पछिल्लो समय त्यो भएको भएर मैले बोलाइएको थियो तर आरोप चाहिँ उहाँलाई आयो होइन राजको गाडीमा नै सुप्रियाको चाहिँ त्यहाँ उपस्थिति भएको थियो म मेरो परिवारसित थिएँ मेरो परिवार आउने मान्छेमा कोही पनि चाहिँ फिल्म इन्डस्ट्री र यो इन्डस्ट्री जोडिएको मान्छे कोही पनि थिएन साँच्ची नै भन्नुहुन्छ भनेदेखि मेरो परिवारकै मान्छेहरू पनि थिएनन् कतिपय हामी एकदमै सीमित थियौँ विवाहबारे चाहिँ नि आफ्ना नजिकका फिल्मी कर्मीहरू साथीहरूसँग चाहिँ के छलफल भएको थियो म विवाह गर्दैछु भन्ने जानकारी थियो उहाँलाई थियो मेरा केही व्यक्तिगत साथीहरूसित जोसित चाहिँ प्रोफेसनली र पर्सनली दुइटै क्लोज छु नि ती मान्छेहरूलाई थाहा थियो मेरो बारेमा थाहा थियो तर पूजाजीले त थाहा छैन भन्नुभएको होइन होइन यो यस्तो हो चाहिँ यो दिन इन्गेजमेन्ट यस्तो भन्ने चाहिँ थिएन नत्र भनेदेखि चाहिँ जस्तो हामी दुईजना केही समयदेखि नजिक छौँ र हामी छिट्टै नै विवाह बन्धनमा बाँधिने प्लानिङमा छौँ भन्ने कुरा चाहिँ थाहा थियो जस्तै अब उहाँले के भन्नुभयो भने नि केही समयदेखि हामी नजिक थियौँ भन्नुभयो कति समयदेखि नजिक हुनुहुन्थ्यो एक डेढ वर्षदेखि एक डेढ अब चिनजान त पाँच सात वर्ष अगाडिदेखि नै हो होइन तर व्यक्तिगत रूपमा चिनेको चाहिँ एक वर्षभन्दा बढी भयो चिनजान पनि हाम्रो पहिलाको चिनजान चाहिँ सायद पर्दामै थियो होला होइन अब विगत तिन वर्षदेखि होला सुप्रियालाई मैले एपी अन टेलिभिजनमा समाचार बाजिकाको रूपमा देखेको टाढाबाट चिनेको तर भेट चाहिँ हाम्रो एक वर्षभन्दा अलिक बढी भयो होला सायद सेम टाइमिङ भयो त्यो कसैले कसैलाई मन पऱ्यो भन्नै परेन हाम्रो हामी स्टार्टिङ फेजमा राम्रो साथी भयौँ अनि साथी भएको भएर चाहिँ कसैले कसैलाई प्रपोज गर्न पनि परेन केही गर्नु पनि परेन कि एभ्रिथिङ कुराहरू हाम्रो म्याच हुँदै गयो त्यो अचम्मको भयो के सबै कुराहरू मिल्दै गयो के आफै मिल्दै गयो म तिमीलाई माया गर्छु कसैले पनि भन्नु परेन म तिमीलाई मन पराउँछु भन्न पनि परेन हुँदै गयो एकैचोटि हाम्रो बिहाको कुरा भएको एकैचोटि बिहा गर्ने होइन अब भन्ने कुरा भएको दुवैजनाबाट एउटै टाइमिङमा विवाहकोलाई नै मैले प्रपोज टाइपको जस्तो भयो मतलब आई लभ यु तिमीले मलाई मन पराउँछु कि मन पराउँदैन अथवा म तिमीलाई मन पराउँछु यस्तो भन्दा पनि अब चाहिँ हामी यति समयदेखि नजिक छौँ होइन अब एकअर्कालाई सायद यो पिरियडमा फेरि किन के थियो भन्दाखेरि यो एक वर्षको पिरियडमा चाहिँ तपाईँको लकडाउन भएको भएर हामी काममा त्यति धेरै व्यस्त पनि थियौँ विशेष गरी म
होइन सिनेमाको कामहरू पनि भइरहेको थिएन अनि त्यो कारणले गर्दाखेरि यो एक वर्ष चाहिँ लगभग तिन चार वर्षको समय जस्तो पनि सायद मेरो सिनेमाको सुटिङ भएर चाहिँ म दुई महिना कता हराएको के भएको भइदियो भए हाम्रो कम भेट हुन्थ्यो होला यो यो टाइममा चाहिँ अलिक फ्रिक्वेन्टली भेट भयो हाम्रो होइन फ्रिक्वेन्टली भेट भयो एकअर्कालाई जान्ने मौका पाएँ भेट चार वर्षमा हुने गतिविधि एकै वर्षमा भयो त मतलब त्यो त्यति क्लोज फिल गर्नु समय सँगै छौँ जस्तो फिल भयो कि हामीलाई अनि अब ल अब चाहिँ हामी बिहा गर्नुपर्छ भनेर प्रस्ताव कसले राख्यो यस्तो भयो दुवैजनालाई मनमा थियो एक किसिमको भाइब्स थियो अनि त्यसपछि न्यु इयर आयो अस्ति न्यु इयर आयो अनि न्यु इयर सेलिब्रेट गर्ने बेलामा चाहिँ के हो खास हाम्रो यस्तो गन्तव्य कहाँ हो यसलाई चाहिँ फाइन्ड आउट गर्नुपर्छ होला यसरी नै बोल्थ्यौँ हामी पहिल्यै पनि अलिकति ब्यालेन्स राखेर बोल्ने एकअर्कालाई रेस्पेक्ट एन्ड लभ हाई लेभलमा थियो एउटा साथी जस्तो भएको भएर पनि त्यो रेस्पेक्ट र लभ चाहिँ अहिलेसम्म पनि हाम्रो कहिले तल भएन कि सधैँ माथि नै भयो एउटै लेभलमा भयो मैले उहाँलाई दिने रेस्पेक्ट उहाँले मलाई गर्ने रेस्पेक्ट अनि त्यसरी नै मैले कुरा गरेँ मैले कुरा निकालेँ अनि त्यसपछि उहाँले पनि यही नै हो हामी अगाडि बढ्ने हो अगाडि बढौँ भन्ने कुरा भइसकेपछि अब किन लामो समय लिइरहने मेन्टली दुवैजना प्रिपेयर छ अनि सबै कुराले पनि हामीलाई टाइम छ सँगै अगाडि बढ्नलाई यो विवाह गर्नलाई यो सबै कुरा मिल्यो कि फ्यामिलीबाट पनि धेरै सपोर्ट भयो फोर्स गरिराख्नु भएको थियो फ्यामिलीले पनि उहाँको फ्यामिलीले पनि मेरो फ्यामिलीले पनि सबै कुरा कम्फर्टेबल भयो हुन त अब तपाईँले अब कुरा बचाएरै बोल्नुहुन्छ होइन दुईजना बोल्नमा माहिर हुनुहुन्छ होइन मलाई त बचाउन आउँदैन जस्तै नि अब मैले अघि पनि भने सुरुमा पनि यो क्षेत्र भनेको सँगै काम जो गरिरहेको छौँ जसलाई नाम जोडिनु स्वाभाविकै हो म चाहिँ स्वाभाविक लिन्छु त्यो कुरालाई होइन तपाईँ कहाँ पनि कति नाम जोडियो होला उहाँका पनि नाम जोडियो होला होइन त्यो नाम जुन उहाँको बारेमा तपाईँले केही सुन्नुभएको थियो होला वा उहाँको बारेमा तपाईँले सुन्नुभएको थियो होला त्यो बारेमा पनि छलफल भएको थियो यो अलिकति तपाईँको त्यो पिरियडमा होइन यस्तो कुराहरू हामीले उब्जाउँदै उब्जाएनौँ मेरो पहिलादेखि नै सिनेमा गर्दाखेरि पनि चाहे कलाकार होस् चाहे टेक्निसियन्स होस् त्यो पुरानो मैले पहिलोपल्ट चलचित्र गरेको कलाकार टेक्निसियनहरू आजसम्म पनि हुनुहुन्छ मतलब अब हामी चाहिँ यो क्षेत्रमा भएको र केटाकेटी काम गर्ने बित्तिकै चाहिँ रिलेसन हुन्छ जस्तै आर्यन मेरो एकदम मिल्ने साथी उसले पाँचवटा फिल्म गरेँ कन्टिन्यू गऱ्यौँ हामीले पाँचवटा फिल्म होइन यदि सायद ऊ केटी भइदिएको भए त त्यति बेलै के हल्ला चलिसक्थ्यो होइन होइन त होइन मिडियाले बिहा गरिदिएर बच्चा पनि जनाइसकेको हुन्थ्यो सबै पहिलाका कुरा यी हल्लाहरू भनिदिनु तपाईँले होइन हल्लाहरू नै हुन् खास अब यस्तो हो मैले पनि आधिकारिक रूपमा जति पनि यो कुराहरू त अरूबाटै आएका कुराहरू त हुन् मैले आधिकारिक रूपमा चाहिँ म कोहीसित प्रेम सम्बन्धमा छु अथवा मैले विवाह गर्दैछु अथवा म अरू जस्तो ओपनली त्यसरी हिँडेको पनि त छैन नि होइन अनिखेरि अब कहाँसँगै काम गर्ने क्रममा चाहिँ मान्छेहरूले आफ्आफ्नो तरिकाले चाहिँ एउटा कुरा चाहिँ खुसुक्क भनिदिनु न त कसरी थाहा नपाउने गरी आजसम्म कोहीसँग पनि तपाईँको प्रेम सम्बन्ध भएन होइन यस्तो हो के अब प्रेम सम्बन्ध भनेको कुन लेभलको प्रेम सम्बन्ध भन्ने कुरा हुन्छ क्या प्रेम सम्बन्ध त प्रेम गर्लफ्रेन्ड बोयफ्रेन्ड टाइप होइन गर्लफ्रेन्ड बोयफ्रेन्ड खाएर त्यो त्यो लेभलको चाहिँ भएन होइन भएन मतलब एउटा गुड साथी फ्रेन्ड होइन गुड फ्रेन्ड जस्तोको त्यो चाहिँ जोसित भएको छैन त्यस्तो होइन साथी पनि धेरै छैन मैले यस्तो भयो सिनेमा भनौँ न बाह्र वर्षको अन्तरालमा मैले बाह्रवटा सिनेमा गरेँ होला वर्षको एउटा त गर्थेँ होइन अनिखेरि एक वर्षमै एउटा प्रोजेक्ट जान्थ्यो होइन भनेपछि मैले एक एउटा प्रोजेक्टमा भेट्ने त एकैजना हो होइन त्योमाथि पनि मेरो कलाकारहरू रिपिट नै चाहे मेल होस् चाहे फिमेल होस् जबसम्म चाहिँ भनौँ न प्रोफेसनली रूपमा चाहिँ एकअर्कालाई काम चित्त बुझिरहन्छ भनेपछि त सँगै काम किन भन्दा मैले कोही मान्छे नयाँसित काम गर्नु र बुझिसकेको मान्छेसित काम गर्नुमा अलिक फरक हुन्थ्यो कोहीसँग त्यस्तो जस्तो मैले सोधिरहेको छु त्यस्तो कसैसँग भएन तपाईँले सुनेको जस्तो पनि अलि होइन होइन अलि होइन होइन अलि केसम्म भने गुड फ्रेन्ड एउटा वेल विसर त्यो चाहिँ हो एउटा चाहिँ यो चाहिँ कस्तो भन्दाखेरि सुरुकोदेखि नै अहिलेसम्मको सबैजनासँगसित काम गर्दा पनि नगर्दा पनि त्यो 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 एउटा ऊ चाहिँ छ मेरो होइन म त पत्याउँछु तपाईँको कुरा होइन पहिलेदेखि नै एकदमै एकदम मनपर्ने निर्देशक पर्नुहुन्छ मेरो पनि तपाईँका फिल्महरू एकदमै राम्रो लाग्छ र तपाईँले बोलेका कुरा म पत्याउँछु दर्शकहरूले पत्याउनु होला दर्शकहरूले पनि पत्याउनुहुन्छ अब सुप्रियाले पत्याइसकेपछि उसले पत्याएर त मसित अब विवाह बन्धनमा बाँधिने निर्णय गरेको छ त भनेपछि तपाईँको हकमा चाहिँ मेरो हकमा भएन कहिले पनि कोही भएन पत्याउनुहुन्छ पत्याउनुहुन्छ सबैजनाले म प्रुभ गर्न सक्छु मेरो यति राम्री मान्छेलाई आजसम्म फर्स्ट एन्ड लास्ट प्रेम त धेरैजनासँग हुन्छ तर जुन एउटा मनदेखि गरिएको प्रेम हुन्छ नि
फर्स्ट एन्ड लास्ट नै भयो नउनी पत्याउँछ त्यो भाइ यो पत्याउनु पर्छ पत्याउनु पर्छ हैन पत्याउनु पर्छ The Complete Laser and Cosmetic Center, Skin Arts Aesthetics, discover the new you. इतिका फिल्महरुमा काम गर्नुभयो हैन यहाँले भन्नु 12 वटा फिल्ममा मैले काम गरेको छु 12 वटामा कोही रिपिटै भए पनि 6 वटा त काम गर्नु होला नायिकाहरुसँग अरु पनि धेरै नायिकाहरु हैन एउटा निर्देशकको पछि त हिरोइन बन्न चाहने पनि त्यतिकै युवतीहरु हुन्छन् हैन अब त्यस्ता त्यो त्यत्रो हिरोइनको रंगीचंगी दुनिया हैन त्यो फिल्मी माहौल मा मध्येबाट चाहिँ त्यतातिरबाट कतैतिर ध्यान नगएर सुप्रियामा ध्यान गयो एकासी के गुण देख्नु भयो त सुप्रियामा र ठ्याक्कै होइन सुप्रियाको अब बिहानै गर्छु भन्ने डिसिजन पुगेर प्रोसेस नै अगाडि गरिसकेपछि गरिसके भनेपछि त होइन उसका धेरै कुराले मलाई इम्प्रेस गरे होला जस्तै अब मान्छे राम्री छ यो कुरामा तपाईँहरूले पनि देख्नुहुन्छ सार सञ्चालन देख्छ त्यो कुरा होइन ट्यालेन्ट छ त्यो कुरा पनि हुन्छ त्योभन्दा नि अर्को राम्रो ह्युमेन बिङ हुन्छ नि एउटा मनको सफा मनको राम्रो म भने नि अचम्मको कुरा के छ भने नि आजसम्म यो डेढ वर्षको भनौँ न एकदेखि डेढ वर्षको यात्रामा आजसम्म सायद मैले पनि उसित अलिक ठुलो सोले पनि कुरा गर्नु परेको छैन होला उसले पनि मसित छैन होला सायद भनेको मतलब चाहिँ त्यो लेभलको एउटा अन्डरस्ट्यान्डिङ त्यो लेभलको एउटा मतलब फेरि साथ क्या हरेक चिजमा साथ हुन्छ नि यही एक डेढ वर्षको जुन हामीले समय बितायौँ यो समयलाई एउटा जुन प्रिसियस ढङ्गले हामीले बितायौँ यही चिज जीवनभरि हुन्छ भन्ने नै मनभित्र होइन त्यो इच्छा आकाङ्क्षा राखेर चाहिँ हामी अब एकअर्कासित जसरी अहिले भन्नुभयो नि अहिलेसम्म यो एक डेढ वर्षको दरमियानमा चाहिँ ठुलो स्वरले पनि बोलिनँ भन्नुभयो नि यसै गरी जिन्दगीभरि तपाईँहरूले कहिले ठुलो स्वर बोल्नु नपरोस् सदा सर्वदा यत्तिकै मित्रता कायम रहोस् म मेरो शुभकामना थ्याङ्क यू सुप्रियाजी उहाँको के मन पर्यो तपाईँलाई अब उहाँको तपाईँको अघि पछि त्यत्रा हिँड्थ्यो त केयरिङ सबैभन्दा इम्पोर्टेन्ट चाहिँ केयरिङ मान्छे अनि अन्डरस्ट्यान्डिङ अनि पोजिटिभ अनि हेल्पफुल त्यस्तो खालको हुनुहुन्छ उहाँले एकदमै चाहिने केयरिङ गर्नुहुन्छ नचाहिने त्यो ढर्रा टाइपको हुँदैन नेचुरल हुन्छ उहाँले परेको बेलामा टक्क अटेन्सन दिनुहुन्छ यति बेला चाहिँ मलाई यस्तो गरिदिए हुन्थ्यो अटेन्सन दिए हुन्थ्यो मलाई टाइपको भयो भने ठ्याक्क उहाँको तर फेरि एकदमै त्यो एकदमै प्रेमी जस्तो बेला बेलामा घन्टा घन्टामा आधी आधी घन्टामा फोन गर्ने त्यस्तो बानी पनि छैन मेरो त्यस्तो हाम्रो सुरुदेखि नै भएन ठिक्क भयो यस्तो हो साँचो प्रेमहरू जहिले लुकाएरै गरिन्छ कि किनकि कसैको पनि नजर नलागोस् हाम्रो यो साँचो प्रेममा भन्ने हुन्छ कि जहिले पनि देखाउनु पर्ने पनि ऊ भएन के यतिका दिनमा एक दिन त उहाँ गाडी लिएर लिन आएको तपाईँलाई या पुऱ्याउन आएको त्यो पनि देख्नु हामीले त उसको न्युजहरू त अब एभ्री टाइम छ नि त कहिले मर्निङ हुन्छ कहिले डे हुन्छ कहिले हुन्छ पुग्थ्यौँ हामी एकअर्कासित डेट पनि गरिरहेको थियौँ हिँडि पनि रहेको थियौँ मतलब कोहीसित लुकेर पनि होइन र कसैलाई ढाङ बजाएर पनि होइन क्या हामी आफ्नो आफ्नो जीवन बाँचिरहेको थियौँ आफ्नो लागि बाँचिरहेको थियौँ आफ्नो खुसीको लागि बाँचिरहेको थियौँ आफ्नो भविष्यको लागि प्लानिङ गरिरहेको थियौँ अनि यहाँहरूको इङ्गेजमेन्ट अलिकति नयाँपन मैले के पाएँ भने नि जस्तै मैले धेरैको इङ्गेजमेन्ट हेरेको छु होइन अनि त्यो इङ्गेजमेन्टमा चाहिँ दुलाले दुलैको टक्क माला लगाइदिने उताबाट माला लगाइदिने त्यस्तो त्यस्तो प्रकारको देख्थेँ अब यहाँ त हुँदो रहेछ तपाईँहरूकोमा चाहिँ तपाईँले एक्लै अर्कालाई लगाइदिनु भयो होइन नि यो म पनि आफै छक्क परेको थिएँ म त्यहाँ बसुन्जेलसम्म पनि मैले लगाइदिने होला भने सोचिरहेको थिएँ क्या होइन अन्त आएर बाबा आएर लगाइदिनु भयो अनि यता पनि मेरो भाउजूले चाहिँ गएर अब मैले लगाउनु त होला नि भनेर गरेर जानुभयो मैले त मैले पनि किनभने मैले अब धेरै बिहाहरू धेरै इन्गेजमेन्टहरू एटेन्ड गरेको थिइनँ त्यही भएर चाहिँ धेरै जस्तो इन्गेजमेन्टहरूमा चिनेकै साथीभाइको इन्गेजमेन्टमा मलाई पनि म पनि इन्भाइटेड हुन्थिनँ क्या किनभनेदेखि त्यो सानो परिवार बसेर गरिने चिज थियो त्यो भएर मेरोमा नहुँदाखेरि पनि त्यो माइन्ड गर्ने कुरा छैन भन्ने कुरा हो होइन अर्को कुरा चाहिँ मलाई पनि के लाग्छ त्यहाँसम्म जाउन्जेलसम्म पनि मैले उसलाई उसले मलाई लगाउने होला नै सोचिरहेको थिएँ मैले टक्क ल औँठी लगाउनु पऱ्यो भनेर त हात माग्नुभयो बाबाले लगाइदिनु भयो तर त्यही रहेछ पछि बिहाको दिन स्वयम्वरको दिन चाहिँ एक्लै अर्कालाई लगाइदिने रहेछ अनि त्यहाँ अर्को कुरा नि जस्तै तपाईँको यो यो बिहाको त पूर्व तयारी हुन्छ साइजहरू नापिन्छ लुगाहरू नापिन्छ होइन त्यो औँठी लगाउने बेला त त्यो औँठी पसिरहेको थिएन नि यस्तो भयो हामीलाई लाग्यो लेफ्ट ह्यान्डमा लाउने होला भनेर अनि डेली युजको लागि पनि लेफ्ट ह्यान्डमै त्यही भएर लेफ्ट ह्यान्डमा साइज दिएको
अनि पछि चाहिँ राइट ह्यान्डमा लाउनु पर्यो त राइट ह्यान्ड अलिकति साइज ठुलो हुँदो रहेछ कि अनि त्यो भएको भएर चाहिँ साइज थोरै अनकम्फर्ट भयो तर त्यो बेलामा जसरी भए पनि मैले तपाईँ त पहिलेदेखि नै कलाकारिता एकदम रुचाउने मान्छे अब 100 भन्दा बढी त म्युजिक भिडियो गरिसक्नु भएको छ एज ए मोडल होइन एउटा फिल्म पनि खेल्नु भएको छ अब त झन् डाइरेक्टर नै श्रीमान पाउँदै हुनुहुन्छ के इच्छा छ विचार के छ उहाँले अब आफ्नो जीवनको रियल महानायिका मलाई बनाइसक्नु भएको छ होइन पर्दाको नायिका बनाइराख्न जरुरी छैन धेरैजनाको एक्सपेक्टेसन चाहिँ अब होला सायद डाइरेक्टरसँग विवाह गरी भविष्यमा फिल्मै खेल्छ फिल्म खेल्नकै लागि पो बिहा गरी कि भन्ने खालको होला तर यो चाहिँ एउटा गलत भ्रममा हुनुहुन्छ हाम्रो सल्लाह भएको थियो सल्लाह भएको थियो हाम्रो हामी बिच चाहिँ नर्मल कुराकानी हुँदाखेरि अनिखेरि भोलि तपाईँले उठाएको जस्तो कुराहरू उठ्न सक्छ तर हामी दुईजनाको सल्लाह सिनेमाको पछाडि हुने कामहरूमा चाहिँ उसको इन्भल्भमेन्ट हुनसक्ला तर अगाडि आउने कुरामा चाहिँ उसले अहिले जेबाट नाम कमाइरहेछ जेमा उसले मान्छेले मन पराइरहेछ एउटा उसले आफ्नो आइडेन्टिटी नै चेन्ज गरिसक्यो कुनै बेला गर सुप्रियाले कुनै बेला म्युजिक भिडियो गर्दाखेरिदेखि चिनेको हो मैले मतलब पर्दामा चाहिँ पर्सनली होइन राम्रो लाग्थ्यो होइन त्यतिको त्यतिकै सीमित भयो नि त अनि पछिल्लो फेजमा चाहिँ उसले आफ्नो त्यो सबै चिज छोडेर आफ्नो परिचय नै यता टेलिभिजनपट्टि एउटा संसार कर्मी भनेर बनाइसकेको छ त्यो चिज नै कन्टिन्युटी हुन्छ होला तर र अर्को कुरा चाहिँ सिनेमा मैले त सिनेमा नै गरिरहन्छु तर त्यो सिनेमामा चाहिँ अरू पनि धेरै कामहरू छन् मतलब हिरोइन नै बन्ने भन्दा पनि अरू पनि धेरै अरू काम छन् एज अ प्रड्युसर भएर आउन सक्छ उसले प्रडक्सन कम्पनी चलाउन सक्छ मैले यो फिल्डलाई नजिकबाट बुझेर केही समय स्ट्रगल गरेर त्यहाँ गइसकेपछि मान्छेलाई निस्किने एकदमै धेरै च्यालेन्ज हुन्छ कि त्यो च्यालेन्जलाई एक्सेप्ट गरेर आफूलाई कम्प्लिटली चेन्ज गरेर म अहिले न्युजमा आएको छु यो जुन मैले अलिकति चेन्ज भयो कि मान्छेहरूको पर्सेप्सन मैले त्यो फिल्ड छोडेर न्युजमा आइसकेपछि मान्छेहरूको पर्सेप्सन धेरै नै चेन्ज पाएँ मैले फ्यामिली फिडब्याकदेखि लिएर साथी सर्कल रेस्पेक्ट त्यो धेरै कुराहरू मैले फिल गरेँ मलाई यही नै ठिक लाग्यो कि एकदम इन्जोय गरिरहेको छु मैले अहिले जे प्रोफेसनमा हुनुहुन्छ यसमै इन्जोय गरिरहेको छु अब यता फर्केर फेरि म्युजिक भिडियो वा फिल्म कतै नजाने नजाने दाइ त्यो कुराहरूबाट निस्केर अब म सुदर्शन थापा प्रडक्सन छ नि जुन त्यसलाई मैले ब्याक सपोर्ट चाहिँ राम्रोसँग दिन्छु भन्ने सोचेको छु The complete laser and cosmetic center skin arts aesthetics discover the new you अब त्यसो त तपाईँहरूसँग धेरै कुराकानी गर्न मन छ होइन अहिले भने हाम्रो एउटा सेगमेन्ट छ धर्मसङ्कट त्यो धर्मसङ्कट फेरि यहाँ राखेन भने दर्शकहरूले धेरै कराइहाल्नुहुन्छ मलाई त्यस कारणले केही म सीमित प्रश्नहरू धर्मसङ्कटको म सोध्छु यहाँलाई सुरुमै दुवैजनालाई एउटै धर्मसङ्कट रहेछ दुईवटा नाम छन् एउटा चुज गर्नु पऱ्यो सबभन्दा पहिला तपाईँलाई कि लेडिज फर्स्ट यतैबाट जाउँ कि अभिनेत्री दुवै पूजा शर्मा कि सुषमा कार्की पूजा शर्मा अभिनेत्री नम्रता श्रेष्ठ कि अर्की अभिनेत्री रेखा थापा यहाँलाई ल तपाईँकै सहकर्मी द्वय सबिका श्रेष्ठ कि मेनुका श्रेष्ठ दुवैजना फेरि पुरस्कार गयो मेनुका यहाँलाई अभिनेता द्वय पल शाह कि प्रदीप खड्का पल शाह यसलाई मैले फ्लिप गरेर पल शाह कि आकाश श्रेष्ठ पल शाह फेरि पनि पल शाह पल शाह सुप्रियाजी तपाईँलाई सञ्चारकर्मी द्वय टिकाराम यात्री कि भूषण दाहाल टिकाराम यात्री अभिनेता द्वय आर्यन सिग्देल जोसँग बिहा हुन सकेन कि अर्पण थापा जोसित बिहा हुन सकेन अघि भन्नुभयो नि त आर्यनसँग त म यति आर्यन सिग्देल ए जो नाम जोडे पनि आर्यन सिग्देल होइन साँच्चै राम्रो एक्टर मैले यसलाई फ्लिप गरेर आर्यन सिग्देल कि पल्सा भने
सुप्रियाजी तपाईलाई सँगै काम गरेका दुई अभिनेताहरू पल शाह कि पुष्प खड्का? पल शाह। अब र्याङ्क गर्नुहोस् है, म तिनजनाको नाम भन्छु, 1, 2, 3 र्याङ्क गर्नुहोस् तपाईँले। अभिनेता प्रदीप खड्का, अर्का अभिनेता पल शाह, यसै गरी अर्का अभिनेता अनमोल केसी, 1, 2, 3 विभाजन गर्नुहोस्। 1 पल शाह, 2 अनमोल केसी, अनमोल केसी, 3 प्रदीप खड्का। प्रदीप खड्का प्रतिविजीसँग चाहिँ केही परेको हो? नहीं, नहीं, त्यस्तो होइन, के पनि परेको गर्नु। ऊ त झन् सँगै काम गरेको, अनमोल केसीसित त मैलेसम्म काम गरेको छैन क्या, तर मैले ओभरअलमा सिनियर यसमा धेरै कुराहरू चाहिँ मैले यसलाई मैले अभिनय क्षमताको आधारमा भने अभिनय क्षमताको आधारमा भने पल्सा 1 प्रदीप खड्का, प्रदीप खड्का, अनमोल केसी, अनमोल केसी। तपाईँलाई यसै गरी तिनजना नेताहरू लाई 1, 2, 3 र्याङ्क गर्नुहोस् है त। शेरबहादुर देउवा अहिलेका प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, यसै गरी पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। कार्य दक्षताका आधारमा 1, 2, 3 नम्बर केपी शर्मा ओली, 1 शेरबहादुर प्रचण्ड, प्रचण्ड। अब त्यस्तो त अरू धेरै छन्, तर यो लिएर काट्नुभन्दा बरु यसलाई म इन्सिट दिउँछु होइन। अब नि जस्तै केही कुरा हुन्छ नि आफ्नो होइन, अब ग्ल्यामर गफमा आइसकेपछि यो कुरा म गर्थेँ भएन कुरा भन्ने केही छ तपाईँको मनमा भने सिधै क्यामेरामा भन्न सक्नुहुन्छ? होइन, त्यस्तो त केही भन्छु भनेर आएको होइन, तपाईँ सिधै एकछिन गफाहरू होइन। अब प्रोग्रामको नाम छ ग्ल्यामर गफ, हामी दुवैजना त्यति ग्ल्यामर छैनौँ होइन, त्यही पनि अब ग्ल्यामर नभए पनि ग्ल्यामर गफ चाहिँ गरौँ भन्ने हिसाबले आयो। तपाईँहरू यतिको आकर्षण हुनुहुन्छ होइन, अब अस्ति तपाईँहरूले बोलाउनु भयो नि मिडियालाई, तर मिडियाले खोज्यो नि तपाईँहरूलाई, यही हो ग्ल्यामर। अब बोलाउनु भयो धन्यवाद है। अब यसपालि चाहिँ आफ्नै जीवनको नयाँ मोड सुरु हुँदैछ, अब तपाईँहरू सबैले आशीर्वाद दिनुहोस्। सबैजना मेरो आफन्त, मेरो चलचित्रकर्मी आफन्तहरू अथवा पत्रकार साथीभाइहरू अथवा दर्शकहरू सबैजनाले चाहिँ हामीलाई आशीर्वाद दिनुहोला, हामी सधैँभरि यसरी हाँसी खुसी रहन पाउँ होइन, जीवनको सुरुवात हुँदैछ। तपाईँको के छ कि? त्यही हो, उहाँले भने जस्तै हो, हामी व्यक्तिगत रूपमा आएको हो, यहाँ कुनै फिल्मको प्रमोसनको लागि उसको लागि आएको होइन। अब हलहरू सबै बन्द छन्, उहाँको अलरेडी पेन्डिङ प्रोजेक्ट्सहरू छ, अब सबै नर्मल भइसकेपछि प्रोफेसनल टक पनि होला। व्यक्तिगत रूपमा हामीलाई जसरी अनएक्सपेक्टेड शुभकामना दिनुभयो, कस्तो रेस्पोन्स आउला के होला भन्ने हामीलाई एउटा कौतूहलता थियो, अनि त्यो भएको भएर धेरैजनाले चाहिँ सरप्राइज दिनुभयो भन्ने कुरा पनि गर्नुभयो, त्यसमै मजा आयो कि। त्यो भएको भएर नि यति धेरै रेस्पेक्ट, यति धेरै चर्चा गरिदिनु भयो, खुसी लाग्यो। सधैँभरि हामीलाई यस्तै आशीर्वाद मिलिरहोस् यहाँहरूको, दर्शकहरूको, सबैजनाको। हस्, धेरै धेरै धन्यवाद कार्यक्रममा आइदिनु भयो, र यहाँको अब हुने इङ्गेजमेन्टका लागि त अस्ति हामीले बधाई दिइसकेका छौँ, अब असोज वाइजमा हुने विवाहको लागि फेरि पनि अग्रिम शुभकामना। हस्, थ्याङ्क यू। यहाँलाई पनि धेरै धेरै धन्यवाद यतिन्जेलको हाम्रो गफ सुनिदिनु भएकोमा। गफ के कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनु होला। आगामी साता फेरि नयाँ पाहुनाका साथमा हामी प्रस्तुत हुनेछौँ, तबसम्मलाई मलाई मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। जाँदा जाँदै यो जसले हामीलाई लोकेसन प्रोभाइड गरायो, बारदरी परिवारलाई जो शङ्खबुलमा छ, बारदरी रेस्टुरेन्ट हो यो, शङ्खबुलमा छ, यो परिवारलाई विशेष धन्यवाद। यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। जय होस्।